सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेबाटै क्षतिपूर्ति भराउने काठमाडौँ महानगरको निर्णय। रवि लामिछानेको नागरिकता र पासपोर्ट विवादमा काठमाडौँ प्रहरीले अनुसन्धान थाल्यो। सुकुम्बासी बस्ती हटाउन बालेन शाहले डोजर लिएर गए केबी राय। बालेन शाहले सुकुम्बासी बस्ती हटाउने सम्बन्धी दिए ठूलो जानकारी। क्यालिब्रेसन फ्लाइटका कारण त्रिभुवन विमानस्थलमा आज पनि उडान प्रभावित। काठमाडौँका सुकुम्बासीलाई अपार्टमेन्टमै राख्ने हो भन्दै बाबुराम भट्टराईको भनाई। नेपाली चलचित्र प्रेम गीत 3 का निर्माता सन्तोष सेन विरुद्ध करिब 5 करोड ठगीको आरोप। सुनको प्रतितोला मूल्य 79,000 नाग्यो। बोइलर कुखुराको किसान बिक्री मूल्य घट्यो। काठमाडौँ महानगरभित्र आन्दोलन गर्दा कुनै पनि क्षति भए आन्दोलनकारीले बेहोर्नु पर्ने काठमाडौँ महानगरको भनाई। राजस्व छली आशंकामा कपडा गोदाममा राजस्वको छापा। धरानमा कुटपिटपछि मृत्यु भएकी एकल महिलाको पक्षमा नाराबाजी। विवाहित छोरीले समेत अंश पाउने जिल्ला अदालतको फैसला। भारतबाट इन्धनको मूल्य घटेर आउँदा पनि आयल निगमले तत्काल नघटाउने। तनगढी अपडेट। निषेधाज्ञा तोडेर प्रदर्शन 38 सेल असुर ग्यास प्रहार 21 जना पक्राउ। उपत्यकाका धेरैजसो सार्वजनिक सवारी प्रदूषण परीक्षणमा फेल। पूर्व म्यादीमा आएको मोबाइल भेटियो। हत्या आरोपी सशस्त्रका जवान भेटिएनन्। काभ्रे प्लान्चोकमा 32,000 मत बदर। मिलम्ची पुगेपछि प्रकाशमान सिंहले भने कर्मचारीले तलब र पालिकाले 25% रकम पाउनुपर्छ। कपिल वस्तुमा भारतीय नागरिकमाथि गोली प्रहार। पर्सामा 118 जना उम्मेद्वारको जमानत जफत। धनुषामा 1 जनाको हत्या 4 जना घाइते। मिलम्चीको पानी सुन्दरी जल झरेपछि वितरण रोक्ने कर्मचारीको चेतावनी। प्रचण्डको सचिवालयले भन्यो बधाई तथा शुभकामना दिन खुमलटार नहुनु। पोखराको फोहोर व्यवस्थापनमा चुनौती थपिँदै मङ्सिर 18 देखि ल्यान्डफिल साइटमा फोहोर नफालिने। संसदीय दलमा चुनाव लड्न पनि तयार छु भन्दै रामचन्द्र पौडेलको भनाई। विवाह बन्धनमा बाँधिए आस्मा र स्वयं। बाजुरामा मुचुल्का भन्दा बढी मत भेटिँदा संघ र प्रदेश दुवैको गणना रोकियो। संसदमा 1 दर्जन दलको प्रतिनिधित्व। कुन दलबाट को विजयी यसबारे पुरै जानकारी र अन्तिममा रवि लामिछाने पनि डोजर लिएर निस्कियो फिल्डमा। गर्न थाले ठूला काम। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबरको न्यूज अपडेट। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य खबर सुरु गरौं बालेन शाहको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेमा जसले नोक्सानी गर्यो उसैले क्षतिपूर्ति भर्नुपर्ने निर्णय गरेका छन्। कसैले सरकारी सार्वजनिक वा सामुदायिक सम्पत्तिमा हानि नोक्सानी गरेमा क्षति पुर्याएमा वा नष्ट गरेमा सम्बन्ध पक्षलाई कानुन बमोजिम कारबाही एवं हानि नोक्सानी बापतको क्षतिपूर्ति समेत कानुन बमोजिम भराइने छ भन्दै महानगरले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्तिको संरक्षण गर्ने दायित्व महानगरको भएको भन्दै कुनै पनि संघ संगठन निकाय समूह व्यक्ति वा अन्य जो कसैले जुनसुकै तरिका वा प्रक्रियाबाट त्यस्ता सम्पत्तिको नोक्सान गर्ने क्षति गर्ने नष्ट गर्ने वा अतिक्रमण गर्ने कार्य निषेध गरिएको सूचनामा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू बालेन शाहले काठमाडौँ महानगरपालिकामा यस्तो कडा नियम लागू गरेका छन्। यसबारेमा तपाईहरुको धारणा भनी हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न भनी नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको नागरिकता विवाद बारेमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई पत्र पठाएसँगै प्रहरीले अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। प्रशासनबाट पत्र आएको छ। छानबिनको प्रक्रिया अगाडि बढेको छ भन्दै मैनालीले भने लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पनि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोप छ। लामिछानेले अमेरिकी पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट पनि लिएको तथ्य केही दिन अघि उकेरा.com ले प्रकाशित गरेको थियो। उकेराका अनुसार लामिछानेले 2050 सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरिरहेका छन्। उनले अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता त्यागेको देखिन्न। विदेशी नागरिकता लिने बित्तिकै नेपाली नागरिकता कायम रहन्न। विदेशी नागरिकता लिने भएपछि आफैले नागरिकता त्याग्नुपर्छ। तर उनले निष्क्रिय भइसकेको नागरिकताका आधारमा 2015 मै नेपाली पासपोर्ट लिएको देखिन्छ। लामिछानेले मङ्सिर 4 को चुनावमा पुरानै नागरिकताको प्रयोग गरी उम्मेदवारी दिएका थिए। यस विषयमा निर्वाचन आयोगमा पनि उनी विरुद्ध
उजुरी परेको थियो। आयोगले स्पष्टीकरण सोद्धासम्ममा मतदान भइसकेको थियो भने त्यसपछि उनीहरू विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको थियो। उक्त उजुरी परेपछि गृहबाट काठमाडौँ प्रशासनलाई पत्राचार गरिएको थियो भने प्रशासनले यसमा छानबिन गर्न परिसरलाई पत्र पठाएको सहायक प्रमुख जिल्लाधिकारी खड्ग बहादुर श्रेष्ठले जानकारी दिएका छन्। विदेशी नागरिकता त्याग्नु भन्दा पहिले नै नेपाली राजधानी लिएको अनुसन्धानबाट देखिए लामिछानेलाई जरिवाना र कैद सजाय समेत हुन सक्छ। विशेष गरी रवि लामिछानेको नागरिकता र पासपोर्ट विवादमा काठमाडौँ प्रहरीले अनुसन्धान थालेको छ। त्यसै गरी रवि लामिछानेले अहिले चितवनमा काम थालेका छन्। चितवनमा खानेपानी ल्याउने भन्दै उनी लागि परेका छन्। आफ्नो निर्वाचन क्षेत्रको लागि अथवा सेवा सुविधाको लागि उनी दिनरात नबनी डोजर लिएर काममा खटिएका छन्। डोजरले मुहान खनिरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समयमा तपाईहरूले त्यो दृश्य सामाजिक सञ्जालका विभिन्न पोस्ट अथवा भिडियोहरूमा पनि देखिरहनु भएको छ। दर्शक महानुभावहरू, डोजर सहित उनी कार्यस्थलमा पुगेका थिए भने कार्यस्थलमा मजाकिया शैलीमा रमाइलो गर्दै उनले काम सुरु गरेका छन्। रवि लामिछानेले संसदमा प्रवेश हुनु अगावै आफ्ना कामहरू सुरु गरेका छन् र त्यसकारण त्यहाँका जनता पनि एकदमै धेरै खुसी देखिन्छन्। दर्शक महानुभावहरू, प्रेम गीत 3 निर्माता सन्तोष सेन विरुद्ध ठगीको उजुरी परेको छ। सिक्किमका रामगोपाल राईले सेन विरुद्ध चलचित्र निर्माता संघमा 4,84,50,000 ठगीको आरोप लगाएका हुन्। फिल्मको डिजिटल राइट्स दिन्छु भनी आफूसँग पैसा लगेको र पटक पटक डिजिटल राइटका लागि फिल्मको कपी माग्दा नदिएको राईले उजुरीमा उल्लेख गरेका छन्। विपक्षी र मेरो बीचमा डिसेम्बर 6, 2020 अर्थात् नेपाली मिति 2077 8 महिना 21 मा सम्पन्न भएको सम्झौता मुताबिकको शर्त विपक्षीले पूरा नगरी उल्लङ्घन गरेको कुराका लागि फोनबाट बारम्बार ताकेता गर्दा फोन नउठाउने, विपक्षीको घरमा जाँदा भेटसम्म नदिएकाले विपक्षीले मबाट लिएको उल्लेखित रकम अनुचित तरिकाले पचाउने दूषित नियत देखिएकाले विपक्षी यस संघको सदस्य समेत रहेका अथवा भएको कारणले विपक्षीलाई यस संघमा झिकाई सम्झौता अनुसारको मबाट लगेको भारतीय रकम रु 3 करोड हुन आउने नेपाली रु 4,80,00,000 रकम विपक्षी लगायत उक्त चलचित्रका नायक प्रदीप खड्का, ललित विष्ट र विपक्षी समेतलाई मुम्बई जाँदा प्लेनमा लगेको टिकटको रकम रु 4,50,000 सहित जम्मा रु 4,84,50,000 रुपियाँ विपक्षीबाट असुल उपर गराई न्याय दिलाइ पाऊ भन्दै राईले निर्माता संघमा दिएको उजुरीमा उल्लेख गरिएको छ। यस सम्बन्धमा निवेदन दर्ता भएर प्रक्रियागत रूपमा अगाडि बढेको निर्माता संघले बताएको छ। यद्यपि अहिलेसम्म सन्तोष सेनले भने यसबारेमा केही स्पष्टीकरण अथवा आफ्नो जवाब पनि दिइसकेका छैनन्। यसबारेमा थप जानकारी आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभावहरू, काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा 2 दशक भन्दा बढी समयदेखि बस्दै आएको सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मंगलबार डोजर चलाएपछि आम जनताको मत विभाजित छ। यसको पक्ष र विपक्षमा विभिन्न धारणा सामाजिक सञ्जालहरूमा सार्वजनिक भइरहेका छन्। कतिपयले विभिन्न कारणले थात थलो गुमाएका र रोजीरोटीको खोजीमा काठमाडौँ आएर सुकुम्बासी बनेका भूमिहीन गरिबमाथि राज्यले शक्ति प्रदर्शन गरेको भन्दै प्रश्न गरेका छन् भने बिरामी बुढाबुढी केटाकेटी र अशक्त समेत बसोबास गर्ने बस्तीमा बालेनले नगर प्रहरीको दल बदल सहित डोजर आतंक मचाएको भन्दै उनको मानवीय संवेदनशीलतामाथि नै प्रश्न उठिरहेको छ। अर्कातिर कतिपय व्यक्तिले सुकुम्बासीका नाममा नदी किनाराको जग्गा अतिक्रमण गर्नेहरूलाई खेद्नै पर्छ भनिरहेका छन्। त्यहाँका धेरै व्यक्तिहरूसँग काठमाडौँ लगायत देशका विभिन्न भागमा जग्गा जमिन भएको, कतिपयका छोराछोरी विदेशमा डाक्टर इन्जिनियर समेत पढिरहेकाले उनीहरू सुकुम्बासी नभएर हुकुमबासी हुन् भन्ने कतिपयको तर्क छ। यस्तो तर्क गर्नेहरूले राजनीतिक दलका नेताले उनीहरूलाई भोट बैंक मात्र बनाउँदै आएको आरोप लगाउँछन् र नेताहरूले वर्षौंदेखि नसकेको अनधिकृत बस्ती हटाउन युवा मेयर बालेन शाह अघि सरे तर के बिराए भनेर प्रश्न गर्छन्। त्यसो भए बालेनले कति ठिक गरे, कति बिराए? दर्शक महानुभावहरू, यस बारेमा तपाईहरुको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। सुकुम्बासी बस्तीमा बालेन शाहको डोजर चलेपछि सबभन्दा चर्को स्वरमा उठेको प्रश्न त्यहाँ बसोबास गर्नेहरू वास्तविक सुकुम्बासी होइनन् भन्ने नै रहेको छ। यसलाई पुष्टि गर्न कतिपयले सामाजिक सञ्जालमा कसको घर कहाँ छ, कसका छोराछोरी कहाँ पढ्दैछन्, को मोटरसाइकल चढ्छन्, को गाडी हाँक्छन् र को कति तोलाको सुनको सिक्री लगाउँछन् भन्ने विवरणहरू तस्बिर र भिडियो सहित सार्वजनिक गरिरहेका छन् र अहिले सामाजिक सञ्जालमा तपाईहरूले पनि देखिरहनु भएको छ। धनगढीमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएपछि स्थिति तनावग्रस्त बनेको छ। जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञा तोडेर प्रदर्शनमा उत्रिएपछि स्थिति तनावग्रस्त बनेको हो भने प्रहरीले स्थिति नियन्त्रण गर्न अहिलेसम्म 38 सेल असुर ग्यास प्रहार गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले आन्दोलनकारी विद्यार्थी र स्थानीयले प्रदर्शन गरेपछि स्थिति नियन्त्रणमा लिन असुर ग्यास हानेको बताएका छन्। उनले अहिलेसम्म 38 सेल असुर ग्यास प्रहार गरेको र आन्दोलनमा संलग्न विद्यार्थी र स्थानीय महिला गरी 21 जनालाई पक्राउ
गरिएको समेत बताएका छन्। निषेधाज्ञा लागू गरिएको घटनास्थल आसपासको क्षेत्रमा प्रहरीले असुर ग्यास प्रहार गरेपछि स्थानीय र विद्यार्थी तितर-बितर भएका छन्। बिहीबार ग्रेडरको ठक्करबाट 15 वर्षीय बालिका चेतना साउदको मृत्यु भएको घटनालाई लिएर स्थानीय प्रशासनले धनगढीमा निषेधाज्ञा जारी गरेको थियो, तर निषेधाज्ञाकै बीचमा न्यायको माग गर्दै स्थानीय तथा विद्यार्थीहरू बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक सवारी साधनहरू प्रदूषण मापदण्ड विपरीत गुडिरहेको पाइएको छ। आज काठमाडौँको बबरमहलमा प्रदूषण मापन गर्ने यन्त्रसहित वातावरण विभाग, महानगरीय ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागको टिमले सवारीको प्रदूषण परीक्षण गरेको थियो। परीक्षण गरेका अधिकांश सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको विभागले जनाएको छ। विभागले गरेको 54 वटा सवारी साधनको प्रदूषण परीक्षणमा 38 वटा सवारी साधन मापदण्ड विपरीतको यानित्र अवस्थामा गुडिरहेको भेटिएको हो। यानि कि काठमाडौँ उपत्यकामा धेरैजसो सार्वजनिक सवारी प्रदूषण परीक्षणमा फेल भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान क्यालिब्रेसन फ्लाइटका कारण आज समेत उडान प्रभावित भएका छन्। विमानस्थल कार्यालयले दिउँसो 10 बजेबाट 1 बजेसम्म र 2 बजेदेखि 5 बजेसम्म नोटाम नोटिस जारी गरेको थियो र यस अवधिमा एरो थाईको जहाजले उपकरणको परीक्षण गरेको थियो। परीक्षणका दौरान नियमित उडान प्रभावित भएको थियो। 22 कम्पनीहरूले विमानस्थलमा परीक्षणका क्रममा हुने असरले उडानमा परेको असर बारेमा आफ्ना यात्रुलाई सूचित समेत गराएका छन्। यानि कि क्यालिब्रेसन फ्लाइटका कारण त्रिभुवन विमानस्थलमा आज पनि उडान प्रभावित भएको छ। समूहमा आएका महिलाहरूको कुटपिटबाट मृत्यु भएकी धरान 13 की उषा राईको पक्षमा न्याय माग्दै धरानका महिलाहरूले प्रदर्शन गरेका छन्। महिलाहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरी विभाग र इलाका प्रहरी कार्यालय धरान अघि नाराबाजी गरेका हुन्। नाराबाजी गर्दै महिलाहरूले आरोपित सबैलाई पक्राउ गर्न समेत माग गरेका छन्। दर्शक महानुभावहरू, यस बारेमा धरानका मेयर हर्क साम्पाङ पनि बोलेका छन् र हर्क साम्पाङले भनेका छन् दोषीलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ। यस्ता अपराधिक गतिविधिले देशमा अशान्ति फैलाउँछ भन्दै हर्क साम्पाङले बताउनु भएको छ। यद्यपि दर्शक महानुभावहरू, हर्क साम्पाङ व्यथिति र हिंसा विरुद्ध जहिले पनि उभिने गरेका छन्। विवाह भइसकेकी छोरीले बुवा आमा वा अंशियारबाट अंशको मागदाबी गरिन् भने त्यस्ता छोरीलाई अंश दिनु पर्ला कि नपर्ला, यस बारेमा ठूलो प्रश्न जागिरहेको छ। सामान्य रूपमा हेर्दा र सामाजिक रीतिथितिले पर्दैन नै भन्ला, तर यस्तै अंश मुद्दामा नवलपुर जिल्ला अदालतले विवाहित भए पनि छोरीलाई समेत अंश दिनुपर्ने फैसला गरेको छ। नवलपुर जिल्ला अदालतका न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजाजले अंश विवादमा विवाह भइसकेकी छोरीले समेत अंश पाउने फैसला सुनाएको छ। फैसलामा अंश पाउने हकदार वंश मात्रै रहने र वंश भनेको छोरा नै हुनुपर्ने भन्ने प्रीति सत्तात्मक सोच मात्रै रहेको ठहर गरिएको छ। यानि कि विवाहित छोरीले समेत अंश पाउने जिल्ला अदालतले फैसला सुनाएको छ। दर्शक महानुभावहरू, भारतबाट इन्धनको मूल्य घटेर आइसकेको छ। यस बारेमा तपाईहरुलाई जानकारी नै छ। हामीले पहिलेको भिडियोमा यस बारेमा जानकारी गराइसकेका छौं। इन्डियन आयल कर्पोरेसन आइओसीले बिहीबार पठाएको नयाँ मूल्य अनुसार डिजेलमा प्रति लिटर 11 रुपैयाँ, पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र हवाई इन्धनमा 6 रुपैयाँ घटेर आएको आयल निगमले जनाएको छ। एलपी ग्यास पनि 44 रुपैयाँले बढेर आएको छ। दर्शक महानुभावहरू, मूल्य घटेर आएको खाना पकाउने ग्यास बाहेक सबै प्रकारका इन्धनमा निगम नाफामा रहेको छ। अब निगमलाई पेट्रोल प्रति लिटरमा 13 रुपैयाँ र डिजेल प्रति लिटरमा 50 पैसा नाफा भएको छ। दर्शक महानुभावहरू, यद्यपि भारतबाट भाव घटेर आए पनि आयल निगमले तत्काल मूल्य भने नघटाउने बताइसकेको छ। घाँटी रिटेर हत्या गरिएकी बैतडीको पञ्चेश्वर गाउँपालिका 4 फ्याउलाकी 21 वर्षीय माया लुहारले प्रयोग गर्दै आएको मोबाइल भेटिएको छ। घटनास्थलमै मोबाइल फोन फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी प्रेम बहादुर शाहीले जानकारी दिनुभएको छ। पीडित परिवारले शिवनाथ गाउँपालिका 4 शिल्पलाका भरतराम कोली विरुद्ध हत्या आरोपमा किटानी जाहेरी दिएको समेत उनले बताएका छन्। किटानी जाहेरी दर्ता भएको छ। घटनास्थल नजिकै मोबाइल पनि फेला परेको छ। उनले भने, घटनाबारेमा विभिन्न कोणबाट अनुसन्धान गरिरहेका छौं। हत्या आरोपी कोली कास्कीका सशस्त्र प्रहरीको जवान पदमा कार्यरत छन् भने उनी विधामा घर आएका थिए। अहिले उनी फरार रहेका छन्। यानि कि पूर्व म्यादी माएको मोबाइल भेटिएको छ भने हत्या आरोपी सशस्त्रका जवान भने भेटिएका छैनन्। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा अन्तिम चरणमा रहेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 मध्ये 162 स्थानको नतिजा आइसकेको छ भने स्याङ्जा 2, दोलखा 1 र बाजुरा 1 मा मतगणना जारी रहेको छ। निर्वाचन आयोगबाट प्राप्त तथ्याङ्क अनुसार हालसम्म नेपाली कांग्रेसले 55 स्थानमा विजय भई ठूलो दल बनेको छ भने नेकपा एमाले 44, नेकपा माओवादी केन्द्र 17, नेकपा एकीकृत समाजवादी 10, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी 7 र लोकतान्त्रिक समाजवादी पार्टी 4 स्थानमा विजयी भएका छन्।
दर्शक महानुभावहरू, यस निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी 3, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टी एक स्थान तथा 5 स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। यद्यपि संसदमा 1 दर्जन दलको प्रतिनिधित्व हुनेछ भने कुन दलबाट को विजय भएका छन् यसबारेमा तपाईहरुलाई हामीले पहिलेका भिडियोहरूमा जानकारी गराइसकेका छौं। यदि कुन ठाउँमा को विजय भएका छन् यसबारेमा पुरै विवरण हेर्न चाहनुहुन्छ अथवा सुन्न चाहनुहुन्छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत यस भनेर लेख्नुहोला। अभिनेता स्वयंपुरी र अभिनेत्री आसमा डीसी विवाह बन्धनमा बाँधिएका छन्। बौद्ध स्थित हयात रिजेन्सीमा यी दुईको विवाह समारोह आयोजना भइरहेको छ भने स्वयं र आसमाले करिब 10 वर्षको प्रेमलाई विवाहमा परिणत गरेका छन्। दुवैतर्फका आफन्त र केही कलाकार सहित विवाहमा करिब 200 जना पाहुना रहेका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदीय दलको नेताका लागि चुनाव लड्न तयार भएर प्रधानमन्त्रीमा दाबी प्रस्तुत गरेको बताएका छन्। आफ्नो नाममा सर्वसम्मत हुनेमा विश्वस्त देखिएकाले पौडेलले सबै गम्भीरता बुझेर प्रस्तुत भएको बताए। आफूलाई कंग्रेस संसदीय दलको नेता बनाउन पार्टी सभापति शेरबहादुर देउबा लचकदेखिको पौडेलले हामीसँग बताएका छन्। यस्तै सत्ता गठबन्धनका चुनावी कमान्डर पौडेलले प्रतिनिधि सभा र प्रदेश सभाको नतिजा भने सन्तोषजनक नआएको बताएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको एउटा प्रमुख समस्या पोखरा 14 स्थित बाछे बुडुवामा रहेको ल्यान्डफिल साइट हो। रिट्ठे पानी डाँडा कटान गरेर निस्किएको माटोले नै ल्यान्डफिल साइट पुरिने हुँदा अहिलेसम्म ल्यान्डफिल साइट पुर्ने काम सुरु भएको छैन। यसअघि डाँडा 16 किलोमिटर काटेर क्यालिब्रेसन साइट गरे पनि अझै 24 मिटर काट्न बाँकी छ। पुस 17 अगाडि नै 40 मिटर डाँडा काटिसक्नुपर्ने भए पनि यसको ठेक्का सम्झौता वैशाखसम्म छ। यसैबीच पोखरा महानगरपालिकाले मङ्सिर 18 देखि बाछे बुडुवा स्थित ल्यान्डफिल साइटमा फोहोर नफाल्ने पत्र विमानस्थल प्रशासनलाई पठाएको छ। यानि कि पोखराको फोहोर व्यवस्थापनमा चुनौती थपिएको छ भने मङ्सिर 18 देखि ल्यान्डफिल साइटमा फोहोर नफालिने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले बधाई तथा शुभकामना दिन उनको निवास खुमलटारमा नआउन भनेको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बधाईका नाममा हुने भड्किलो खर्च रोक्ने यस्तो गरिएको बताएका छन् र एकातिर उत्साह हुने परिणाम नै आएको छैन, अर्कातिर भड्किलो खर्च समेत भएको छ। उनले भने दैनिक काममा समेत असर पर्ने भएपछि हामीले बधाई दिनको लागि नआउन भनेको हो। प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा पर्सामा 2 महिला सहित 118 जना उम्मेद्वारको जमानत धरौटी रकम जफत भएको छ। प्रतिनिधि सभा सदस्यतर्फ 42 र प्रदेश सभा सदस्यतर्फ 76 जनाको जमानत जफत भएको हो। जमानत जोगाउन उम्मेद्वारले आफ्नो क्षेत्रमा खसेको कुल मतको कम्तीमा 10% पाउनुपर्ने कानुनी प्रावधान रहेको छ भने 10% मत ल्याउन नसक्ने उम्मेदवारीको धरौटी रकम जफत हुनेछ। पर्साका 4वटै क्षेत्रमा गरी प्रतिनिधि सभा सदस्यतर्फ 53 जना उम्मेद्वार रहेकोमा 42 जना र 8वटा प्रदेश सभा सदस्यतर्फ 108 जना उम्मेद्वार रहेकोमा 76 जना उम्मेद्वारको धरौटी रकम जफत भएको जिल्ला निर्वाचन कार्यालय पर्साकी प्रमुख निर्वाचन अधिकारी रञ्जिता झाले जानकारी दिनुभएको छ। अहिलेसम्म पर्सामा कुल गरी 118 जना उम्मेद्वारको जमानत जफत भएको छ। कपिलवस्तुमा भारतीय नागरिकमाथि गोली प्रहार भएको छ। जिल्लाको महादेवी गाउँपालिका 4 चाकर चौडामा भारत सिद्धार्थनगर जिल्लाको अलीगढवाका 35 वर्षीय इर्शाद खानमाथि 2 गोली प्रहार भएको हो। चाकर चौडा बजारको एक होटलमा रहेका भारतीय नागरिक खानमाथि काँध र कम्मरमा गरी 2 गोली लागेको कपिलवस्तुका प्रहरी परीक्षक प्रेम बहादुर बस्नेतले जानकारी दिएका छन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले मेलम्ची खानेपानी आयोजनामा काम गरेका कर्मचारीहरूले तलब भत्ता नपाएको गुनासो गरेको भन्दै उनीहरूका गुनासा सम्बोधन हुनुपर्ने बताएका छन्। उनले मेलम्चीवासीका समस्या पनि सरकारले सम्बोधन गर्नुपर्ने बताएका छन्। नेता सिंहले काठमाडौँमा पानी पठाइसकेपछि उठेको 25% रकम स्थानीय पालिकाहरूलाई दिनुपर्ने समेत बताएका छन् र कर्मचारीले टाइममा तलब पाउनुपर्ने समेत उनले बताएका छन्। सुनको मूल्य 79,100 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज एकै दिन सुनको मूल्य तोलामा 1000 र चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेको छ। छापावाला सुनको मूल्य आज 79,100 र तेजाबी सुनको मूल्य 98,600 र चाँदीको मूल्य 1345 रुपियाँ तोकिएको छ। अघिल्लो दिन सुनको मूल्य 98,100, तेजाबी सुनको मूल्य 97,600 र चाँदीको मूल्य 1330 रुपियाँमा कारोबार भएको थियो। किसानले मासु विक्रेतालाई बिक्री गर्ने ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य घटेको छ। कुखुराको मासु बिक्री वितरण गर्ने व्यवसायहरूको संस्था राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले प्रति किलो 10 रुपियाँले मूल्य घटाउने निर्णय गरेको हो। यसअघि प्रति किलो 220 रुपियाँ प्रति किलो रहेको ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य 210 रुपियाँ कायम गरिएको संघका सचिव देव गिरीले जानकारी दिनुभएको छ। यानि कि ब्रोइलर कुखुराको किसान बिक्री मूल्य घटेको छ।
राजस्व अनुसन्धान विभागले काठमाडौँको न्युरोड क्षेत्रका कपडा गोदाममा छापा मारेको छ। थान तथा रेडिमेड कपडा भन्सार चलेर काठमाडौँ भित्राएको सूचना पाएपछि ती गोदामहरूमा छापा मारिएको राजस्व अनुसन्धान विभाग स्रोतले बताएको छ। आज न्युरोडको नीतिश इम्पेक्सका 3वटा गोदाममा सिल गरिएको र बाँकी अनुसन्धान अघि बढाएको समेत विभागले जनाएको छ। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा काभ्रेपलाञ्चोकमा 32,455 मत बदर भएको छ। प्रत्यक्ष तथा समानुपातिक दुवैतर्फ 3.7% मत बदर भएको हो। जिल्लामा 1,87,330 जनाले मतदान गरेका थिए भने जिल्लामा 3,10,063 मतदाता रहेका थिए। यानि कि काभ्रेपलाञ्चोकमा 32,000 मत बदर भएका छन्। धनुषामा 2 परिवारको विवादमा घरेलु हतियार प्रहरी गरी 1 जनाको हत्या भएको छ। अन्य 4 जना घाइते भएका छन्। हत्या हुनेमा मिथिला बिहारी नगरपालिका 4 रमोल बस्ने 53 वर्षीय प्रभु यादव रहेका छन्। बिहिबार राति 8:30 बजेको समयमा स्थानीय सूरज यादव परिवारको समूहले घरेलु हतियार सहित घरमै आएर आक्रमण गरेपछि घटनास्थलमै बुबाको मृत्यु भएको उनका छोरा अशोक यादवले बताएका छन्। बाजुरामा प्रतिनिधि र प्रदेशसभा दुवैतर्फको मतगणना रोकिएको छ। मुचुल्का भन्दा बढी मत भेटिएपछि गणना रोकिएको हो। शुक्रबार बिहान बाजुराको हिमाली गाउँपालिका 6 भीम मतदान केन्द्रको मतगणनाका क्रममा मुचुल्का भन्दा बढी मत भेटिएपछि गणना रोकिएको हो। प्रतिनिधि सभातर्फ 4 मतपेटिका गरेर मुचुल्का भन्दा 30 मत बढी भेटिएको थियो। त्यसपछि प्रदेशसभाको मतगणना भने जारी नै रहेको थियो। दर्शक महानुभावहरू, काठमाडौँका सुकुम्बासीलाई अपार्टमेन्टमै राख्ने हो भन्दै बाबुरामले प्रश्न गरेका छन्। म प्रधानमन्त्री भएका बेलामा काठमाडौँमा मुख्य गरी 2 समस्यालाई प्राथमिकतामा राखेर काम गरिएको थियो। काठमाडौँको शहरीकरण बारेमा मैले जोड दिएका क्षेत्र ट्राफिक जाम हटाउने र सुकुम्बासी समस्या समाधान थिए। मैले सुकुम्बासी समस्या समाधानको लागि धेरै प्रयास पनि गरेको थिएँ। यद्यपि अहिले बालेन शाहले पनि काठमाडौँका सुकुम्बासीलाई अपार्टमेन्टमै राख्ने हो भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।